विकास समृद्धि द्वारा जीवन पारदर्शी स्थानीय सरकार भन्ने मूल नाराको साथ आज आयोजित खुस्रा कार्यक्रमका कार्यक्रम सञ्चालक थियो। यस कार्यक्रमका सभाध्यक्ष थियो राइसमासी विभिन्न पार्टीका नवनिर्वाचितहरू। यो 79 को निर्वाचनमा मेयरका प्रत्याशी नेपालीकाको तर्फबाट आदरणीय किशोर राय थियो, नेकपा एमालेको तर्फबाट मन्जु भण्डारी सुमिन थियो, एकदेखि 20 सम्मका वडा सचिवहरू, कार्यपालिका सदस्यहरू, वडा सचिवहरू, पार्टीका विभिन्न तह तबकामा रहनुभएका सबै पार्टीका नेता साथीहरू, स्वतन्त्र नागरिक समाजका अगुवा साथीहरू, पत्रकार मित्रहरू सबैलाई नेकपा माओवादी केन्द्रको तर्फबाट र धरान नगरको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरान अहिले अन्तर सङ्घर्षमा छ, धरान अहिले पीडामा छ, मनसँगको मनको सङ्घर्ष अत्यन्तै कठिन र जटिल हुने गर्छ। अहिले धरान तोड अवस्थामा छ। अघि पन्ध्रको वडाजीले भने जस्तो यो 753 वडा स्थानीय तहमा गर्नु नपर्ने खालको कार्यक्रम धरानले गर्न बाध्य भएको छ। आफ्नो नित्यका विरुद्ध, आफ्नो नगर सरकार प्रमुखका विरुद्ध, उहाँले गरेका विसङ्गतिका विरुद्ध आज पिछडा वडाजी सिङ्गो कार्यपालिका सदस्य सिङ्गो धरानमा क्रियाशील आइली दलहरू र सम्पूर्ण नागरिक समाज गोलबन्द हुनुपर्ने आवश्यकता आइपरेको छ। यो परिस्थितिमा तपाईँलाई थाहा छ, 79 को निर्वाचन सम्पन्न हुने बित्तिकै धरान नगरपालिकाको पहिलो कार्यपालिका बैठकमा हामीले आफ्नो अभिमत राख्ने क्रममा धरानको आमदानीलाई कसरी बढाउन सकिन्छ, धरानलाई कसरी अझ समृद्धितर्फ लान सकिन्छ भन्ने छलफलमा जो कार्यपालिकाको बैठक छलफल गर्ने थलो, त्यो थलोमा धरानका स्रोत र साधनहरूलाई उपयोग गर्ने क्रममा भएको छलफलमा हामी केही वडाधीशहरूलाई, त्यहाँ मत राख्ने वडाधीशहरूलाई खोलाको ठेक्का र खोला बेचुवा बनाएको छ सोसल मिडियामा। त्यो तपाईँहरूले पक्कै पनि हेर्नुभएको छ र अध्ययन गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस पछाडि अर्को कार्यपालिकाको बैठकमा नगर कार्यपालिकाको सदस्य अनुप देवाललाई त निस्केर जा भन्ने शब्दको प्रयोग गरेको छ। मैले त्यतिखेरै भने हामी घरमा आफ्ना चाहिँ नि परिवारभित्र पनि हामी चाहिँ तहको प्रयोग गर्दैनौँ, एउटा सम्मानार्थ भाषाको प्रयोग गर्छौँ। त्यहाँ नगर प्रमुखले आउनुहोस् भन्दा कोही चाहिँ आउन पाउँदैन, जानुहोस् भन्दा जानुपर्ने कार्यपालिकामा छ। ती कार्यपालिका सदस्यहरू जनताको जन्मद्वारा निर्वाचित बनाएका छन्, त्यसो भएको हुनाले कसैले चार आएन भन्ने प्रश्नै रहँदैन। त्यसका विरुद्ध पनि हामी सिङ्गो कार्यपालिका सदस्यले डटेर लड्यौँ। त्यहाँ थुप्रै साथीहरूले मिल जानुपर्छ, मिला जानुपर्छ भन्ने आवाजहरू आएपछि हामीले मध्यस्थता गऱ्यौँ र फेरि कार्यपालिका बैठकलाई सुचारु गऱ्यौँ। त्यो क्रम त्यसै रोकेन। फागुनको 29 गते, 79 सालको फागुनको 29 गते धरान नगर प्रमुखको स्वकीय सचिवको सहायक, स्वकीय सचिवको सहायकले धरानका 20 वडा थिए र वडा कार्यालयलाई अहिलेसम्म गरेका सम्पूर्ण कार्यक्रमको गतिविधि जानकारी गराउन हुन भनेर निर्देशात्मक पत्र पठाइयो। त्यो पत्रका विरुद्धमा 17 गते भएको कार्यपालिका बैठकमा हामी केही वडाहरूले विधि विधान पद्धति थितिको विषयमा कुराकानी राख्ने क्रममा मेयर साहबले बैठक स्थगित गर्नु, म कारवाही गर्छु भन्नु, तपाईँहरूले पक्कै हेर्नु भएको होला। कारवाही स्वकीय सचिवको सहायकलाई हुन्छ होला भनेर हामी चाहिँ मक्ख पऱ्यो। मेयर साहब अब थिति पछ्याउनु रहेछ, मेयर साहबले अब विधि पछ्याउनु रहेछ भनेर हामी चाहिँ ढुक्क थियौँ। कारवाही क्रमले चाहिँ
महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी गणेश भट्टराईलाई गर्न पत्र लेखेको छ। गल्ती गर्ने उहाँको सचिवालयको सहायक छोके सचिवको सहायक कारबाही एउटा चाहिँ नि निरीह कर्मचारी माथि गर्नका निम्ति उहाँले पत्र पठाउनु त्यसमा मात्रै उहाँको चाहिँ नि यो अराजकता र गैरव्यापार रोकेन। फेरि तीन गते त्यहाँ अहिमत लाग्ने वडाहरू मध्ये दस नम्बर वार्डका वडा श्री विवेक राईलाई स्पष्टीकरण पत्र पठाउनु। त्यस पछाडि हामीले पाँच गते धरान उपमहानगरपालिका रहेका सम्पूर्ण वडातिर कार्यपालिका सदस्यहरूले यो विधि भन्दा बाहिर जानु उमेर साहब, थिति भन्दा बाहिर जानु उमेर साहब, उहाँले विधि थितिभित्र बस्न पर्छ, नियम कानुन उहाँले पनि मान्न पर्छ भनेर हामीले पाएकोले माग गरेको धरान उपमहानगरपालिकाको प्राङ्गणमा पत्रकार सम्मेलन गरे। त्यहाँ पाँचवटा हाम्रा मागहरू थिए। 29 गते काटेको पत्र जुन उहाँको सचिवालयको सहायक कर्मचारीले काट्नु भएको छ त्यो ठिक होइन, त्यहाँ गलत भयो भनेर आफ्नो चाहिँ माफी माग्नु पर्ने र सचिवालयको कर्मचारीलाई काट्न गएको पनि। तिन गते ऐमत राखेका आधारमा दस नम्बर वार्डका वडाध्यक्षमाथि भएको स्पष्टीकरणको पत्र फिर्ता गरी मेरो साथले त्यसमा चाहिँ आभार गर्नु पनि माफी माग्नु पर्ने र तिनमा उहाँले आफ्नो स्थान गरेको कार्यपालिकाको बैठकलाई सुचारू गर्नुपर्ने। चार नम्बरमा भूमि सुकुम्बा सिरौटाई दिँदै आएको चाहिँ पानी र बिजुली जडानको सुविधावाला कारणले पनि आएको सुविधालाई अहिले नगरपालिकामा तानेर एउटा बिजुली र पानी जोड्नका निम्ति महिनाउ लाग्ने जुन व्यवस्था उहाँले ल्याउनु भएको छ त्यसलाई तल वाडाको अधिकारले वाडाले चाहिँ फर्काउनु पर्ने र पाँचमा सङ्घ प्रदेशका योजनाहरू ल्याउन दिने बाटो बनाउनु पर्ने। अहिले उहाँले सङ्घ प्रदेशका योजनाहरू ल्याउन सिफारिस गरिदिने, ल्याए पनि रोक्ने चाहिँ काम गर्नुभएको छ। त्यसै क्रममा 11 नम्बर वडावासी सन्तोष लिम्बुलाई सङ्घ प्रदेशको योजनाका निम्ति सिफारिस लाँदाखेरि प्रहरी लगाएर चाहिँ इलाका प्रहरी कार्यसम्म पुऱ्याएपछि हामी गएर चाहिँ सम्वाद गरेर उहाँलाई पुगेर ल्याएका छौँ। यो घटनाक्रम मैले अगाडि बढेको छ। त्योभन्दा अगाडि तपाईँलाई थाहा छ निर्वाचनभन्दा अगाडि बराको घटना अगाडि आइरहेको थियो। उहाँ चुनावभन्दा अगाडि बराको फिटिङमै पुगेर मैले निर्वाचन पुगेँ भने तपाईँहरूको समस्या हल गर्छु भनेर बराद्वारा पीडित साथीहरूलाई भेटेर भन्नुभयो। उहाँले पनि भोट हाल्नु अहिलेको मेरो साथले विजय प्राप्त गर्नु। अब सांसद त उहाँले निर्वाचनमा वचन दिएको छ भनेर साथीहरू पुग्नुभयो। 11 बजे बोलाएको मेरो साथले समय दिनुभएको 3 बजीसम्म आउनुभयो। तपाईँले यसरी पर्खाउनु भनेर चाहिँ पीडित साथीहरूको राख्दाखेरि मलाई सोधेर पैसा आएको छ भन्नु त्यहाँ अलिअलि चाहिँ समस्या सूचना भयो। त्यति हुँदै केही साथीहरूलाई प्रयोग गरेर पक्राएर केही साथीहरूलाई कल खोजेर पक्राएर उहाँले चाहिँ जनतालाई पक्राएर न्याय दिने काम गर्नुभएको छ। सुन्दर नमुना तल सुन्दर बस्ती परियोजनाका पीडितहरूले मेरो साथलाई केही कुरो राख्न आउँदाखेरि उहाँको कार्यक्रम छन् बाजी पक्राएर फेरि इलाका प्रहरी कार्यालय पुऱ्याउनु भएको छ। मैले अस्ति केही क्रममा देश स्थापन गरेँ। नगरपालिकामा मेरो साथले फोन गर्ने बित्तिकै प्रहरी हुर्रा हुर्रा आएर पक्रिरहने भने बरु नगर प्रहरीले एउटा थुङ्गाको त राखे हुन्छ, जो सेवाग्राही आउँछ जो बोल्छ उसलाई थुङ्गा थुङ्गी हाल्ने खालको व्यवस्था मिलाउने भने बरु नगर प्रहरीले तिनवटा थुङ्गा कक्ष राख्नु हुन्छ। त्यो नगरपालिका होइन, अब त्यो जङ्गबहादुरको दरबार भएको छ, त्यो चाहिँ तपाईँको श्री पास दिनको दरबार भएको छ। त्यहाँ शिर उज्याएर बोल्नेहरू, ठाडो शिर लिएर बोल्नेहरू र न्याय मान्नेहरू जहिले पनि थुनिने गर्छन्, जहिले पनि अपमान हुने गर्छन्। अब तपाईँ हामी हिजो जङ्गबहादुरका विरुद्ध, हिजो शाहहरूका विरुद्ध, राणाहरूका विरुद्ध र तपाईँको हिजो चाहिँ एकात्मकताका विरुद्ध लडेर आएका मान्छेहरू अब जुनसुकै बाह्रमा हामी नयाँ जङ्गबहादुरको जन्म दिने क्रममा छैनौँ, त्यसको चाहिँ हामी डटेर सामना गर्न तयार छौँ। त्यो कुरा तपाईँ हामीले बुझ्नु छ। आजको यो अगुवा कार्यकर्ता भेला र आम नागरिकको भेलाको कुरा बुझ्नु छ। यसै क्रममा अहिले उहाँको एउटा चाहिँ समूह छ, त्यो समूह हाम्रा वडा क्षेत्रको वडा कार्यालयमा गएर घरि चाहिँ ज्ञापन पत्र बुझाउने, घरि चाहिँ तपाईँहरू चाहिँ अस्तिको कार्यपालिका बैठक अपुताउँदाखेरि तपाईँहरू मिल्नुहोस् भन्ने, तपाईँहरूको गल्ती छ भन्ने नजान्ने रूपमा धम्काउने, हाम्रा वडा क्षेत्र तर्साउने काम गर्नु।
भएको छ म यही मन पाको भन्न चाहन्छु प्रत्येक पिछडा वार्डका वडाधीशसँग पक्कै पनि जनता हुनुहुन्छ त्यहाँ जनमत छ हामीसँग नेता कार्यकर्ता हुनुहुन्छ धरानमा 2 लाख जति जनसङ्ख्या छ यहाँका सङ्घ यहाँ क्रियाशील राजनीतिक पार्टीहरू काहीँका स्थापित छन् हामी आफ्ना जनप्रतिनिधिहरूको सुरक्षा हामी गर्न सक्षम छौँ यो नठानियोस् कि त्यो जनप्रतिनिधि एक्लै कलम बोकेर वडा कार्यालय बसेको छ भनेर कमजोर नठानियोस् त्यो कलम बोक्ने ठाउँ भएको हुनाले हामी कलम बोकेर बसेका छौँ यदि हाम्रा जनप्रतिनिधिहरूमा चाहिँ त्यो खालको ठिकठाक हुन्छ भने त्यो खालको प्रयास गरिन्छ भने हाम्रा जनप्रतिनिधिहरूको सुरक्षा गर्न हामी तयार रहेको कुरा पनि म तपाईँलाई यसै मन मार्फत चाहिँ आग्रह गरेर निवेदन गर्न चाहन्छु म तपाईँलाई खाने पानीको सन्दर्भमा केही कुरा गर्न चाहन्छु उहाँ हिजो तपाईँले देख्नुभयो होला एउटा मोबाइलबाट फोन गर्ने अर्को मोबाइलबाट एकजनालाई खिच्न लगाउने ए चिनी खानेर आज कहाँ छ ए चाड खानेर आज कहाँ छ ए फल्ला फल्ला गर्ने कहाँ छ भनेर बोल्नुहुन्थ्यो उहाँले बोलेको अत्यन्तै सत्य र नम्र भाषा यही तपाईँहरूको चाहिँ मोबाइलमा त्यो भिडियो सुरक्षित होला मैले भनेको सत्य नभए हेर्नु होला आज तिथि पछार्नुपर्छ भनेर गेटमा कराउनुहुन्थ्यो गेट गरेको बोर्ड भत्साउनुहुन्थ्यो यदि हामीले त्यसो गर्दाखेरि जेल हालेको भए त आजसम्म उहाँ झुन्कामै हुनुहुन्थ्यो हामी बोल्न पाउनुपर्छ भन्ने पार्टीका कार्यकर्ता भएको हुनाले विधिमा लानुपर्छ भन्ने चाहिँ जनप्रतिनिधि भएको हुनाले उहाँलाई चाहिँ त्यो आवाज उठाउने हामीले छोड्दियौँ आज त्यो आवाज चाहिँ हामीले उठाउँदाखेरि उहाँले हामीलाई विरोध देख्नु भएको छ आज तपाईँलाई थाहा छ खाने पानीमा के भएको तपाईँलाई थाहा छ मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ अर्का सामानले धारामा एउटा फिल्म बनाउँदै हुन्छ त्यो फिल्मको नाम हो खाने पानी त्यसको लेखक हो उहाँ आफै त्यसको निर्देशक हो उहाँ आफै त्यसको हिरो पनि उहाँ आफै उहाँ पाए पुगे जस्तो गर्नुहुन्छ केही पत्रकार साथीहरूलाई बिहान 5 बजेको बोलाउनुहुन्छ खिचेको खिचे गर्नुहुन्छ पुग्न चाहिँ कति पुग्नुहुन्छ उहाँ जान्ने भिडियोमा चाहिँ आएको अघि गर्छ घरि गिटी कुट्नुहुन्छ फोटो हालेको हाले गर्नुहुन्छ घरि तपाईँको चाहिँ मधुका खोलहरू बेला पार्नुहुन्छ फोटो हालेको हाले गर्नुहुन्छ मैले भने जुन दिन हर्का साङपाङ फिल्म बनाउन छोडेर धारानको खाने पानीको समस्या हल गर्न आउनुहुन्छ आयोजनाको डिपिआर गरेर लागत कतिको चाहिँ तपाईँको प्रश्न गरेर आउनुहुन्छ त्यो दिन सबभन्दा अगाडि धारानका पिछडा वडा अध्यक्ष र कार्यपालिक अध्यक्षले पाए फुट्ने छन् त्यो दिन गिटी फुट्ने छन् जुन दिन फिल्म बन्न अन्त्य हुन्छ र जनताको काम थाल्छ त्यो दिन हामी हर्का साङपाङको साथ भन्छौँ म तपाईँलाई यो कुरा हामी फिल्म खेल्न नगरपालिकामा आएका होइनौँ हामी फिल्म खेल्नका निम्ति सहायक भूमिकाका निम्ति नगरपालिकामा नगर धरानका जनताहरूले हामीलाई निवास गरेर पठाएका होइनन् हामी फिल्म खेल्ने भए हिजै तपाईँको चाहिँ कथा लेख्यौँ होला हामी निर्देशन गर्ने होला हामी चाहिँ तपाईँको त्यो हामी आफ्नो भूमिकालाई केन्द्रीकरण गर्छौँ होला तपाईँलाई अर्को कुरा कुरा पनि थाहा छ उहाँले सिङ्गो मुलुकको जातीय सत्ता खलबल्ने गरी शब्द प्रयोग गर्नु जुन शब्दले सिङ्गो नेपालको दलित समुदाय र राष्ट्रिय दलित आयोग पनि आन्दोलित भयो जब उहाँलाई आफ्नो पद जाला जस्तो भयो हत्ता हत्ता थियो म तपाईँलाई आग्रह गर्न चाहन्छु अहिले धरानमा खाने पानी बोर्ड छ बोर्डमा एउटा सदस्य म छु एउटा श्याम पोखरेल दाई हुनुहुन्छ एउटा उद्योग वाणी सङ्घको अध्यक्ष विजय श्रेष्ठी हुनुहुन्छ अर्को देवराज श्रेष्ठी हुनुहुन्छ उहाँ निर्वाचित भएदेखि एउटा बैठक राखेको छैन अहिले धरानमा के हल्ला छ भने नगरपालिकाको त हर्क साथीले कृपया चलाएको छैन खाने पानी बोर्डको त कृपया चलाएको छैन राम्रै गरेको छ भन्नुहुन्छ ल भन्नु ल सोध्नुहोस् उहाँलाई चाहिँ हामीले प्राप्त जानकारी अनुसार 3.5 करोडभन्दा बढी पैसा खाने पानी बोर्डको चलाइएको छ त्यहाँ चाहिँ बैठक र निर्णय लिएर चलाइएको छ अहिले कति पाए आए त्यसबाट कति पैसा आयो कति कहाँ लाग्यो भन्ने कुराको लेखाजोखा छैन म तपाईँहरूलाई अर्को पनि प्रश्न गर्न चाहन्छु पहिला उहाँले पकुवा पक्का भन्नुहुन्थ्यो पकुवामा फेसबुकमा आएको ठुलो पानी अस्ति उहाँले नआएको पानी कहाँ छ फेसबुकको पानी अहिले खोज्नु पर्नेछ त्यस पछाडि निसानेको पानी कहाँ गयो निसानेको पानी पनि खोज्नुपर्ने बेला आएको छ त्यस
त्यस पछि अहिले चाहिँ नि फेरि सर्को र खर्कको पानी कहाँ गयो अहिले फेरि कोकाको पानी आएको छ कोकाबाट पानी आउँछ कि आउँदैन त्यो कोकाको चाहिँ खोलाबाट धरानको सुम्लीमा ट्याकेको चाहिँ नि हाइट कति छ जमिनको सतह के हो तलबाट पटकारी उठाएर ल्याउने भए सर्कोमा रहेको ट्याकेको हाइट के हो त्यसको लागत कति हो त्यसको केही सर्वे देखा चुका छैन मैले प्राविधिकलाई हिजो फोन गरेको थिएँ म त कहाँ हुन्छ भनेर सोधेको अहिले सर्वे गर्दैछु पाँच किलोमिटर पाइप तानिसक्यो दस किलोमिटर पाइप जोडिसक्यो सर्वे गर्दैछु भन्नु अनि मैले भने गाउँघरमा संसारी पूजा गरेको संसारी पूजा गर्नु पानी आओस् पहिला पहिला एउटा उखान थियो नि शिवजीको दोरीमा पानी देउले भनेर कराउँथे त्यसरी कराउने बेला भगवान् भरोसा छ त्यसको डिपिआर केही पनि छैन तर सबै अब हामीले देश विदेशमा रहनेहरूलाई बुझाउनु छ सहयोग गर्नुपर्छ धरानलाई बनाउनु तर उहाँ न धरान नगरपालिकाले निर्णय गरेको छ न खाने पानी बोर्डले निर्णय गरेको छ एउटा व्यक्तिले जथाभावी पैसा उठाएर तपाईँको आफ्नो खातामा पैसा राखेर जथाभावी चाहिँ तपाईँको गर्न सक्छ त्यो हामीले प्रश्न उठाउनु पर्नेछ हिजो उहाँले चाहिँ एडिपीमा भ्रष्टाचार भयो भन्नु आज त्यही बोर्डमा हुनुहुन्छ उहाँ चाहिँ खै त कारवाही गरेको उहाँलाई चाहिँ म यही मनमा चुनौती दिन चाहन्छु यदि साँच्चै हिजो भ्रष्टाचार भएको छ भने हिजो पूर्व जनप्रतिनिधिहरूको पालामा यदि चाहिँ पूर्व चाहिँ तपाईँको प्रशासकीय अधिकारको पालामा भ्रष्टाचार भएको छ भने कारवाही गर्नु पर्छ तपाईँले हामी चाहिँ तपाईँको पक्षमा छौँ त्यसो भएर म आम उपस्थित महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले तल उहाँसम्म पुगेर टोलसम्म पुगेर यो विधिका विरुद्ध विसङ्गतिका विरुद्ध जनतालाई बुझाउन जरुरी छ तपाईँ भन्ने गर्छौँ एउटा पत्र त भने के दिन खोजिराखेकोबाट पत्र त पत्रै तर मेरो सही गर्ने ठाउँमा भोलि मैले सही गर्ने भने प्रधानमन्त्री सही गर्ने ठाउँमा मन्त्रीले सही गर्ने भने हाम्रो चाहिँ नि संविधानले जसको जे कार्यक्षेत्र जे अधिकार व्यवस्था गरेको हुन्छ त्यसमा चाहिँ नि तपाईँ हामी लाग्नुपर्छ तपाईँ हामीले आफ्नो दायरा चाहिँ नि भित्र रहेर आफ्नो अधिकार प्रयोग गर्नुपर्छ जुन विचित्र विसङ्गतिको कुरा उठाएर उहाँ चाहिँ नि आज धरानको नगर प्रमुख हुनुभयो त्योभन्दा हिजो भएको पारदर्शी प्रणाली उहाँले विसङ्गत देख्नुभयो भने आज उहाँ चाहिँ आज छुट्न गरे उहाँ गएर ढङ्गले अरू कसैलाई चाहिँ अरू कोही जनप्रतिनिधि धरानमा कोही जीवन भएको छैनन् म मात्रै एउटा राजा हुँ भनेर जुन लाग्नु लाग्नुभएको छ त्यसका विरुद्ध तपाईँ हामी लाग्नुको विकल्प छैन म यही मञ्चबाट तपाईँलाई आग्रह गर्न चाहन्छु र तपाईँ हामीले धरान खानेपानी व्यवस्थापन बोर्डमा भएको खर्चको फोटोकपी तल जनतासम्म पुर्याउने हिजो मेयरले चाहिँ मेयरको स्वकीय सचिवले काटेको पत्रलाई तल जनताको टोल र घरसम्म पुर्याउने वडा अध्यक्षमाथि भएको स्पष्टीकरणलाई तल जनताको चाहिँ घरमा टोलसम्म पुर्याउने र जनतालाई तलसम्म जागरुक गर्ने र धरान नगरपालिकालाई सच्याउनका निम्ति नेतृत्वलाई सुधार्नका निम्ति दबाब दिनको विकल्प छैन अस्ति एउटा पत्रकार साथीसँग भेट भयो उहाँले भन्नु तपाईँले हर्क सन्तानलाई कराउन सक्नुहुन्न होला गर्नुहुन्न गर्नुहुन्न होला भन्नु मैले भने हामी हर्क सान्तवना गराउन चाहन्न यदि हर्क सान्तवन गऱ्यो भने धरान नगरपालिका गर्छ हामी सफल बनाउन चाहन्छौँ हामी उहाँलाई सुधार्न चाहन्छौँ हामी उहाँलाई चाहिँ विधिमा ल्याउन चाहन्छौँ हाम्रो लडाइँ विधि र पद्धतिभित्र छ म यो कुरा बुझ्न पनि म सफल आग्रह गर्न चाहन्छु र उपस्थित महानुभावहरूलाई पूर्ण तल यो अब कार्यकर्ता भेला भएको हुनाले तल जनतासम्म गएर चाहिँ यो विशेषतिर विकृतिका विरुद्ध तलसम्म अभियान सञ्चालन गर्न आग्रह गर्दै आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै बिराउँछु धन्यवाद अहिले विजय भई धरानमा नगरपालिका वार्ड नम्बर 15 वडा र संसदीय दल पनि संसदीय अभ्यासको क्रममा हामी स्थानीय तह सरकार भएको हुँदा संसद दलको प्रमुखको हैसियतले यहाँलाई हार्दिक नमस्कार गरेँ अभिवादन गरेँ पहिलो सर्वप्रथम यो सचेतना कार्यक्रम 5 वर्ष 74 पछाडि 79 वैशाख 29 गतेसम्म एउटा कार्यभार जिम्मा लिएको थियौँ त्यो पछाडि 79 वैशाख 29 गतेबाट अर्को 5 वर्षले जिम्मा लिएर आउने क्रममा यो ऐतिहासिक देखियो यो अर्को कार्यक्रम कहीँ गर्नु नपरोस् भन्दा भन्दै घरभित्रै आज
सचेतना मूलक लाई सचेतना कायम गरिएको छ यो धरान महानगरपालिकालाई सचेत गराउनको निमित्त त यो बेलामा भयंकर आज कार्यक्रम भएको छ यो सचेत गराउनको निमित्त त पार्टीका नेताले के बोल्ने क्या के भएको छ भन्ने सन्दर्भमा हामीलाई यहाँ बोलाएर बोलायो राख्ने अनुमति दिनुभयो हार्दिक आभार व्यक्त गर्दै धेरै कुरा धरानका आदरणीय विद्वान र नगर प्रमुखको जिम्मा लिनुभएका कुमार सरले राख्नु भएको छ अरू भेलाभन्दा आजको भेला फरक प्रकारको भेला भएको हुँदा फेसबुकैहरू हामी धेरै छौँ फेसबुकै भन्दा पनि यथार्थको धरातलमा उभिएर धरान के भइरहेको छ भन्ने सन्दर्भमा हिजो पाँच वर्षमा तिनजना मेयर भेट्यो यो अहिले पाँच वर्षमा एकजना मेयर प्राप्त भएको छ हामी जनप्रतिनिधि हामी तपाईँले पठाएको पार्टीले टिकट दियो जनताले मत दिएर हामी काम गर्न धरान बनाउनु गएको अवस्थामा काम गर्नु पाइएको छ कि छैन भन्ने सन्दर्भमा अहिले वर्तमान यो पाँच वर्षको मेयरको लागि अनुभवको विषयमा अहिले अघि कुमार सरले पनि सम्बोधन गर्दैभित्र पसिन नेपालको संविधानको धारा 296मा त्यो अनुसार काम गर्ने स्थानीय तह भएको हुँदा स्थानीय तहको लाई जिम्मेवारी दिएको धारा 222, 223 को उपधारा 4, 22 को 4 में के व्याख्या गरेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 यो मामुली कुनै स्वतन्त्र या कुनै व्यक्तिले पास गरेको यो चाहिँ संविधानको दिएको अधिकार अनुसारको स्थानीय सरकारको यो चाहिँ कोही होइन खेलैची गरेर नगर चलाउनु पाइन्छ खेलैची गरेर वडा अध्यक्षले वडा चलाउनु पाइन्छ के अधिकार छन् त्यो चाहिँ नि धारा 222, 223 उपधारा 4 अनुसारको दफा 12 प्रदान गरिरहेको छ वडा अध्यक्षले के हो भन्ने मेयर के हो मेयर के हो भन्ने कुरा त्यहाँ व्याख्या गरिरहेको छ पाउनु पर्दैन हचुवाको ढङ्गमा चाहिँ एकात्मक कालको हिसाबले वडा अध्यक्ष अनि त्यहाँनिर मेयर उमेर भएर चलाउनु धरान पाउँछ गाउँपालिका पाउँछ सचेत होस् नगर प्रमुखज्यू यहाँ मिडियाले के अरे खिचेको छ उपप्रमुखज्यू सचेत हुनु पर्यो संविधानको मूल्य मर्मअनुसार स्थानीय तह 3 प्रकारको 761 सरकार सञ्चालन गर्छ नेपालमा प्र्याक्टिस हो पहिलो 5 वर्ष सक्यो अब 5 वर्ष स्थापित गर्न अगाडि बढिरहेको छ मामुली हचुवाको ढङ्गले हुँदैन संविधान बनाउने बेलामा विदेशमा गएर रोजीरोटी गर्ने आवश्यकता छ नेपाल गरिब मुलुक हो रोजगार लिन जान पाइन्छ तर विदेशमा भए तापनि नेपालको संविधान कस्तो प्रकारको बन्नुपर्छ भनेर सुझाव लेखनको लागि आह्वान भएको खै त सुझाव भयो विदेश बस्ने पैसा कमाउने विदेशमा रहने अनि नेपालको संविधान मान्दिन भन्न पाइन्छ त्यस कारण सचेत यो बारेमा म यही चाहिँ स्टेटबाट बोल्दछु आह्वान गर्दछु अनुरोध गर्दछु कि सचेत हुनु अचेत हुनु हुँदैन वडा अध्यक्ष वडा सदस्य नगर प्रमुख उपप्रमुखहरू हेलिज गरेर जानुहुन्छ राजनीतिक पार्टीमा राजनीतिक पार्टीको चाहिँ नि निर्देशन हुन्छ पार्टीको पनि नियम हुन्छ त्यसको सिस्टम प्रक्रिया पद्धतिले चल्छ भने स्थानीय सरकार हो स्थानीय सरकारको भोट टाँस्ने अनि मजाले हाँस्ने जङ्गल खोलातिर त्यो मिल्छ हो मिल्दैन भने नेपालको संविधान 2072 को धारा 296 भित्र स्थानीय सरकारको चाहिँ नि अर्डर पोइन्ट कानुन मान्नको निमित्त हामी गएका छौँ हामीलाई सचेत गर्न तपाईँहरूको आवश्यकता पर्दछ हामीलाई सङ्घ संस्था चलाएको वेलफेयर सोसाइटी संस्था होइन यो स्थानीय सरकारको त अघि हाम्रो पूर्व मेयर साहबले भन्नुभएको छ धरान लिइरहेको छ के माने भन्दा कानुन नपढ्ने अन्ध चाहिँ सरकारको कानुन हुनसक्छ त्यस कारणले मेयर उपमेयर वडा अध्यक्षहरू बैठक सञ्चालन हुन्छ भनेर स्थानीय तह नेपालको 753 वडामा तहमा प्रदेश नम्बर 1 को धरान एउटा वास्तविक चाहिँ नि वित्तीय कारोबार सहितको स्थानीय तह हो नेपालमा 4 अझन पोखरा त्यस पछाडि काठमाडौँ र नेपालमा मजा तपाईँ हामी हेर्नुपर्छ वित्तीय कारोबार सहितको वडा अध्यक्षहरूलाई सिकाउँदाखेरि आफू पहिला पास भएको हुनुपर्छ जे पाइतै गर्ने जे पाइतै गर्ने बैठक बस्दा हाइरल भएको छ सबैले हेर्नुभएको छ के नगरौँ हामीलाई अन्याय भएको छ हामी विकास गर्नु गएको धरान बनाउनु गएको धरानलाई धरान जस्तो बनाउनुपर्छ राज्यको पुनर्संविधानको सिद्धान्त अनुसार हामी यात्रा गर्नु गएको शक्ति पृथकरणको सिद्धान्त अनुसार हामी काम गर्नु गएको हो तर हामीलाई एकजना मान्छे गएर यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दा हामीलाई हुँदैन भन्दा तपाईँलाई हुँदैन धरानलाई हुँदैन यहाँ चाहिँ सही कुरा संविधानको धाराको धारा अनुसार बोल्दाखेरि हाम्रो कुरा त्यो कार्यमा सुन्ने हुँदैन किन पढेको भएको थाहा हुन्छ पढ्नु पर्दैन
त्यसकारणले हाम्रो हामी दिइरहेको छौ कार्यकर्ता सदस्यहरु हामी 28 जना कालोपट्टि बाँधेर हामी काम गरिरहेको छौ यो सुन्ने एकपल्ट सुनै छैन कुन चाहिँ धारा संविधानको धाराका स्थानीय सरकारमा का चाहिँ नगरपालिका गाउँ गाउँपालिका प्रमुखले उपप्रमुखले कार्य गर्ने अधिकार छ कहाँ छ खोजी वड यही भित्र गर्ने हो यही भित्र कहाँ छ पत्ता भेटिँदैन त्यसकारणले हामीले हामीलाई अन्य हामी हामी गएका 103 जना वडा सदस्य र कार्यपालिका सदस्य वडा अध्यक्षले परेको पीर भनेको तपाईँहरूले सात दलको प्रतिनिधिहरूले आउनु भएको छ आदरणीय नेताजी तपाईँ अभियन्ताजी हुनुहुन्छ एक दलको देखिँदैन तथापि आउनु भएको छ अरूलाई पर्यो मधेसी भनेको पर्यो भएर लुक्ने होइन यो 103 जना भित्रको कार्यकारी पदाधिकारी भनेको 28 जना हुन्छ दुईजना मेयर हुन्छ 30 जना हुन्छ दुईजनामा एकजनाले पेल्छ भने 28 जना 29 जनाले रुएको त्यो भोचेको दुःख गरेको कुरा तपाईँलाई सुनाउने आज सुनाउनलाई सचेतता पनि राज्य दलले लियो सचेत हुनु पर्यो हामी पनि फेसबुकमा वा फेसबुकमा यतिसम्म बदमासी आउँदो रहेछ हामीले पत्रकार सम्मान गर्दाखेरि 5 गतेको दिन तर चाहिँ नि हामी लाइनमा त्यो हाम्रो प्रवक्ता सरकारका प्रवक्ताज्यूले बाजन गरेको अङ्ग विषयमा पत्रकार महाशयको बस्नु भएको थियो माथि तालामा के भयो ए तारा यता भन्दाखेरि चाहिँ त्यो अर्कै विषयमा उहाँले बोल्नु भएको थियो खोला खोला हुँदा फेसबुकमा के आयो हेर वडा अध्यक्ष कार्यक्रम सदस्य बदमासी महिलाले ढुङ्गाले हाल्यो यस्तो उपसिधान हो प्रवृत्तिले सही ढङ्गले प्रयोग गर्नुपर्छ कमेन्ट गर्नुपर्छ सहीलाई सही गर्नुपर्छ हामी अघि हाम्रो पूर्व मेयर साहब वडाध्यक्षहरू हामी राजनीति पार्टीबाट गएको छौँ धरानको लडिरहेको छौँ तर खोइ कस्तो कस्तो स्टार्टमा आउँछ तपाईँले फैलिदिनु भयो के गरिरहेको छ यहाँ स्थानीय सरकार सञ्चालन गरिभित्र छ मेयरको पहिले खाली पालीमा के गर्ने वडा अध्यक्षले के गर्ने हामीले दिएको अधिकार काम गर्ने जे पाए गर्नु हुँदैन अघि भन्नुभएको छ हिसाब किताब पारेर सुरु गर्छ हामीले कार्यपालिका पहिला निर्णय गरेका छौँ वैदेशिक कसैले सहयोग गर्यो भने के गर्ने भन्दाखेरि कानुनमा नभए तापनि छलफल बहस गरेपछि नगरपालिकाको प्रस्तावमा नठिक्छ खाता खोल्ने त्यो खातामा पैसा कति छ अघि सहयोग गर्नुभएको छ यो फोर्नु तपाईँको जिम्मा हो हामी त्यहाँ कुरा गर्छौँ हामी कति आक्रमण छ विदेश देश विदेशबाट प्रकार प्रकारको चाहिँ गाली गोल गरिन्छ है तपाईँले त्यस कारणले आज राजनीति दलहरू हाम्रो मातृ हो आमा हो राजनीति दलले पठाएको हामी जनप्रतिनिधि छौँ हामीले अन्याय गएको छ हामी प्रति माग गएको छ हामी काम गर्न गएको छौँ हामीले काम गर्न पाउँ भन्दा काम गर्न दिएको छैन उल्टै बरु संविधानमा कहीँ भएन नभएको कुरा फरक प्रकार आग्रह हाम्रो वडाध्यक्षलाई स्पष्टीकरण पत्रकार वडाध्यक्षलाई पत्र काट्ने अधिकार कसको स्वकीय सचिव चौथो तहले पत्र काट्नु मिल्छ पत्र काट्दाखेरि हुन्छ हामी पनि सहयोगबाट पठाउन सक्छौँ त्यो मा त्यो मेयरको मान गर्दै गर्नु बदमास भयो भने कसैले कुकुरले टोक्नु छु पछि लाग्दैन त्यसले गर्दा यी भए गरेका अर्को हामीले दिएको अधिकार स्थानीय सरकार सञ्चालन भएको तथा बाह्रमा कतिवटा अधिकार दिएको छ वडाध्यक्षहरूले त्यो अभिवृद्धि पशुवासी सुकुम्बासी स्पाइक गर्ने पानी स्पाइक गर्ने आगो लगाएर टेबल बनाइदिएको छ हिजो तिनजना मेयर साहब पनि एकदम सहज प्रकारले काम गराउनु भयो भनेपछि एकात्मक कालमा फर्किनको निमित्त धरान महानगरपालिकाको नगर प्रमुखले चालेको कदमको विरुद्धमा आवाज उठाउनु पर्यो एकजना बसो अल्प व्यक्ति बसोबासको सुकुम्बासको बिजुलीको स्पाइक जाँदाखेरि 15-20 दिन त फायर राखेर अनि बल्लत हेर्न पठाएर नमस्कार गरेर चिनेर ढोकेर सलामी गरेर अनि मात्रै त्यो हुन्छ त्यस्तो संविधानले दिएको अधिकार काम गर्नु वडा अध्यक्षले पाउँदैन त्यस कारण मुद्दा अब हामी लाउँछौँ मुद्दा स्थानीय सरकार सञ्चालन भए 2074 व्यवस्था भएको ऐनसँग पर्छ त्यसो हुँदा वडा अध्यक्षहरू बदमास हो कार्यपालिका पदहरू भएर तपाईँहरूले नगर्नु तपाईँहरू आदरणीय नेताजी स्थानीय तहको आज पार्टीले आयोजना गरिरहेको छ यस्ता सचेत गर्ने क्रममा हामीले गाडी क्लोज गर्दैनौँ हामी ठाडो भाषा बोल्दैनौँ सम्मानपूर्वक बोलिरहेको छौँ सम्मानपूर्वक बोल्छौँ हामीले सिकायत कुरा त्यो गर्छौँ त्यो गर्ने क्रममा यो प्रवृत्तिले चाहिँ हामीलाई अन्याय गरेको हुँदा आज राजनीतिक पार्टीका संयुक्त दलहरूले प्रतिनिधिमूलक आदरणीय स्थानीय तहका स्थानीय वडा टोलका नेताहरूलाई बोलाएर सचेत सन्दर्भमा मलाई पनि राखिदिनु पऱ्यो भन्ने कुरामा मैले यो कुरा जोड्दै संविधान स्थानीय सरकार सञ्चालन वहीँभित्र रहेर नगर प्रमुखले काम गर्नुको निमित्त यहीँबाट म अनुरोध आग्रह गर्दै यो मलाई अवसर दिनुभयो मैले यति कुरा राख्दै मेरो भन्यो भने त्यो गरेँ नमस्कार।
Tara, berarti dolar berarti barang-barang
खनिनु भयो भने तपाई लगायतका तपाईका अनुयायीहरु खनिन लगाउनु भयो भने यसको पनि प्रतिफल त्यति राम्रो नहोला भनेर तपाईले पनि आकलन गर्नुपर्छ हामीले यसो भनिरहँदाखेरि वास्तवमै धरान हिजो देखि धरानको स्थापना कालदेखि राजनीतिक दलको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरुले नै बनाएर यहाँसम्म पुर्याएका छन् फेरि पनि हामी धरानले समृद्ध र सुखी धराने र धराने आम धराने जनतालाई व्यवस्थित बनाउन चाहन्छौं हामी खोला खोला दगुरेर तपाईको खोल्सी खोल्सी दगुरेर ढुङ्गा बोक्दै मात्र विकास निर्माण हुँदैन तपाईको बिना सिजनको बिना रोपेर मात्र यहाँको हरियाली वन हामी निर्माण गर्न सक्दैनौं जति वन हामीले बिना रोपेका छौं जति पनि ढुङ्गा खेतीहरु हामीले व्यवस्थित ढंगले जोडेका छौं त्यसले संरक्षण गर्नुपर्छ त्यसले व्यवस्थित गर्नुपर्छ अनि मात्रै धरानको विकास हुन सक्छ धरान समृद्धि तर्फ जान सक्छ त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै कुराहरू यहाँ आइसकेका छन् जनप्रतिनिधिहरूले हामी भन्दा धेरै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ र यसको विषयमा जानकार पनि उहाँहरू नै हुनुहुन्छ तर जनप्रतिनिधिहरूमाथि आज मेयर नगर प्रमुख अभिभावकको रूपमा प्रस्तुत हुनुपर्नेमा तपाईको विभिन्न हिसाबले गाली गलौज सँगसँगै तपाईको एकदमै त्यहाँभित्रको अन्तरनन्दलाई बढाएर सिर्जना गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यसैले गर्दाखेरि जननिर्वाचित वडा अध्यक्ष र कार्यपालिका सदस्य तथा नगरसभा सदस्यहरू मात्रै र तपाईँहरू मात्रै यहाँ रहनु भएको छैन तपाईँहरू सँगसँगै तपाईँहरूको पछाडि यहाँ राजनीतिक दलहरू पत्रकार त्यसै गरेर नागरिक समाज पनि छन् भन्ने कुरा यहाँहरूलाई सचेतना दिन खोजेको मात्रै हो त्यसैले गर्दाखेरि आज छोटो समयमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ यसबाट हामीले वास्तवमै त्यहाँभित्र भएका कुराहरू खाने पानी सम्बन्धी भएका गतिविधिहरू वन जङ्गल सम्बन्धी भएका गतिविधिहरू तपाईँको साबुन फ्याक्ट्रीको नाममा भएका गतिविधिहरू माथि बिजुली निकालेको विषयहरूले लिएर अन्य तपाईँको क्षेत्रीय वन कार्यालयमाथि धावा खोलेका कुराहरू विभिन्न हिसाबले मसिनो ढङ्गले अध्ययन गरेर मात्रै आफ्नो अभिव्यक्तिहरू राखिदिनको लागि सम्पूर्ण राजनीतिक दलका कार्यकर्ता साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु।